फाइनली भिभोले आफ्नो चाहिँ दुईवटा मोबाइललाई नेपाली बजारमा चाहिँ लन्च गरेको छ। एउटा चाहिँ इन्ट्री लेभलको मोबाइल रहेको छ भिभो Y01 भन्ने, जुन चाहिँ प्राइस चाहिँ मलाई महँगै लाग्यो, हल्का महँगो लाग्यो है। अब टु बी ओनेस्ट के भन्नु पऱ्यो भने चाहिँ इन्ट्री लेभलको मोबाइल रहेको छ। यसको बारेमा मैले भिडियो बनाइसकेको छु, तपाईँले चाहिँ माथि आई बटन देख्नुभएको होला, क्लिक गरेर हेर्नुहोस्। हेर्नुभएको छैन भने चाहिँ बट आई होप द्याट तपाईँले हेरिसक्नुभएको होला। डे टु डे युजरको लागि त राम्रो रहेछ, तर प्राइस चाहिँ अब 12-13 हजार रुपियाँसम्म होइन, अब हेर्नु न, मलाई खासै त्यस्तो लागेन। र अर्को चाहिँ उसले चाहिँ एउटा लिएको छ स्टाइलिस मोबाइल भन्न चाहन्छु, जुन चाहिँ पछाडिको चाहिँ जुन के भन्छ ब्याक कभर, जुन भन्नु कभर होइन ब्याक जुन प्यानल छ, त्यसले चाहिँ कलरहरू चाहिँ चेन्ज गर्छ, जुन चाहिँ पहिलेबाट चाहिँ उसले चाहिँ अरू ठाउँमा चाहिँ लन्च गरेको थियो भने चाहिँ फाइनल चाहिँ नेपाली बजारमा पनि लन्च गरेको छ। यदि हामीले प्राइसकै कुरा गर्ने भने पहिला प्राइस गरौँ न, मलाई मन नपर्ने भनेको प्राइस हो क्या स्पेसल चाहिँ, किनभने प्राइस अनुसार जुन पनि कम्पनीले दिन्छ त्यो सबै कुरो चाहिँ भयो भने चाहिँ मजा आउँछ के। डिजाइन लुक्स मात्रै हेरेर मात्रै हुँदैन होइन, सबै कुरो चाहिँ हेरेर मात्र चाहिँ पनि हुँदैन क्या, प्राइससँग चाहिँ म्याच चाहिँ हुनुपर्छ। जुन चाहिँ यो मोबाइल चाहिँ प्राइससँग चाहिँ कतै पनि म्याच हुँदैन, मलाई चाहिँ अचम्म लाग्यो। तपाईँलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट सेक्समा तपाईँले चाहिँ आफ्नो कुराहरू चाहिँ डेफिनेटली लेख्नु होला है। तपाईँलाई चाहिँ कस्तो लाग्छ, किनभने यो चाहिँ हाम्रो चाहिँ पर्सनल ओपिनियन हो नि त, मलाई चाहिँ त्यो ठिकै लागेन कि त्यत्तिकै चेन्ज कलर गर्छ भने हुन्छ। र अर्को चाहिँ कुरा गर्ने हो चाहिँ इन्डियाको भन्दा 25% भन्दा पनि बढी चाहिँ प्राइसहरू चाहिँ महँगो चाहिँ नेपालमा रहेको छ क्या। सो कम ऑन यार भिभो वेक अप होइन, के सोचेको भिभोले मलाई पनि कुरा बुझिरहेको छैन किन। यस्तो ब्रान्डेड कम्पनी हुन्छ नि स्यामसङ जस्तोले चाहिँ मोबाइलहरू चाहिँ राम्रो प्राइसमा दिएको छ, स्वामीले लिइरहेको छ, बट ओके एनी वे। सो लेट्स टक अबाउट द भिभो V23 5G भेरियन्ट्सको होइन। सबैभन्दा पहिला यसको मोबाइलको डिजाइन र लुक्सको बारेमा कुरा गरौँ पहिला हल्का होइन। डिजाइन लुक्सको बारेमा हामीले कुरा गर्ने चाहिँ पछाडि तिनवटा क्यामेरा रहेको छ, मेन क्यामेरा 64 मेगापिक्सलको रहेको छ, चाहिँ हामी चाहिँ दुईवटा सेल्फी क्यामेरा देख्न सक्छौँ। अगाडिको हेर्ने चाहिँ आइफोनको नोट जस्तै देखाएको छ, दुईवटा चाहिँ सेल्फी क्यामेराहरू चाहिँ रहेको छ। मेन यसको सेलिङ पोइन्ट भनेको चाहिँ पछाडिको चाहिँ उनीहरूको प्यानल, जुन चाहिँ कलर चाहिँ उनीहरूको चाहिँ चेन्ज हुन्छ त्यही प्यानल रहेको छ। सो लेट्स टक अबाउट द डाइरेक्ट चाहिँ प्राइसको बारेमा चाहिँ म कुरा गर्न चाहन्छु। अहिले चाहिँ डिस्प्ले चाहिँ राम्रो रहेको छ, फेरि एमोलेड डिस्प्ले रहेको छ, HDR10+ पनि सपोर्ट गर्छ। प्राइसको चाहिँ हामीले कुरा गर्ने हो भने 8GB र 128GB स्टोरेजवाला चाहिँ नेपाली बजारमा चाहिँ एभाइलेबल रहेको छ। र नेपालमा यसको प्राइस चाहिँ 55,990 रुपियाँ चाहिँ उनीहरू चाहिँ राखेको छ। सो 55,990 रुपियाँ, जुन चाहिँ मलाई चाहिँ केही महँगो चाहिँ लाग्छ है। अब नेपालमा कुरा गर्ने हो भने टु बी अनेस्ट, इन्डियामा यसको प्राइसकै कुरा गर्ने हो भने चाहिँ 27,990 चाहिँ इन्डियन बजारमा चाहिँ रहेको छ। सो होइन 32,000-40,000 होइन त्यस्तै हो। सो तपाईँलाई चाहिँ प्राइसिङ के कस्तो लाग्यो होइन कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला। अब हामी कुरामा यिनको कन्फिगरेसन राम्रै रहेको छ, मैले नराम्रो भन्दैन, बट प्राइसहरू पनि त्यही अनुसार चाहिँ हुनु पऱ्यो नि होइन। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने भने 6.44 इन्चको चाहिँ एमोलेड प्यानल रहेको छ, अनि चाहिँ 90 हर्जको चाहिँ रिफ्रेस रेट दिएको छ। 120 हर्ज दिएको भए पनि हुन्थ्यो, बट 90 हर्जको चाहिँ रिफ्रेस रेट दिएको छ। HDR10+ सपोर्ट गर्छ र फुल HD+को चाहिँ यिनीहरूको रेजुलेसन रहेको छ। प्रोसेसर चाहिँ हामीले कुरा गर्ने चाहिँ डायमन्ड सिटीको प्रोसेसर युज गरेको छ, जुन चाहिँ डायमन्ड सिटी 920 5G भेरियन्ट्सको चाहिँ रहेको छ। 6 नानोमिटरमा चाहिँ यो प्रोसेसर बनेको छ। 8GB र 128GB स्टोरेज र 120 र 256GB स्टोरेज आउँछ। यो पनि स्टोरेज पनि फिक्स स्टोरेज है, तपाईँले चाहिँ बढाउन सक्नुहुन्न नि फेरि, त्यो पनि कुरा गर्नु। 128 तपाईँ चाहिँ स्टिक हुनपर्छ। सफ्टवेयर चाहिँ हामीले कुरा गर्ने चाहिँ एन्ड्रोइड 12 आएको छ, जुन चाहिँ म पनि राम्रै मान्छु। साथमा चाहिँ उसले आफ्नै फोन टच ओएस 12 चाहिँ दिएको छ, त्योसम्म पनि राम्रै कुरा हो। र चाहिँ क्यामेराको यदि हामीले कुरा गर्ने चाहिँ पछाडि पनि तिनवटा क्यामेरा विथ फ्ल्यास एलइडी लाइट रहेको छ। 64 मेगापिक्सलको मेन क्यामेरा रहेको छ, जसको एपेचर F1.89 रहेको छ, भने 8 मेगापिक्सलको चाहिँ सेकेन्डरी क्यामेरा रहेको छ, जुन चाहिँ अल्ट्राको लागि रहेको छ, र 2 मेगापिक्सलको रहेको छ। आई डोन्ट नो 2 मेगापिक्सल चाहिँ उसले किन दिएको, 5 मेगापिक्सल हुनपर्ने होइन प्राइस अनुसार। र अर्को चाहिँ हामीले कुरा गर्ने चाहिँ यिनीहरूको सेल्फी क्यामेरा पनि राम्रो रहेको छ। तपाईँले चाहिँ 50 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ, र चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइल्ड एङ्गल पनि रहेको छ, चाहिँ क्यामेराको लागि राम्रो रहेको छ है। तपाईँले भिडियो बनाउनको लागि चाहिँ तपाईँले फोकस गर्नुहुन्छ, यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ, किनभने 50 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ, 8 मेगापिक्सलको अल्ट्रा वाइल्ड रहेको छ। सेल्फी लभरहरूको लागि या टिकटक लभरहरूको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। तर चाहिँ प्राइस चाहिँ मलाई चाहिँ हल्का चाहिँ महँगो लाग्यो, किनभने कम्पेयर टु इन्डिया पनि कम्पेयर गर्दाखेरि र अरू पनि गर्दाखेरि चाहिँ होइन मलाई चाहिँ हल्का महँगो लागेको। तर चाहिँ अरू तपाईँलाई चाहिँ के कस्तो लाग्छ न, भिडियोग्राफी र फोटोग्राफीको लागि चाहिँ यो मोबाइल पनि एकदमै राम्रो रहेको छ। यसको साथसाथ यसमा हामीले चाहिँ अडियो टेक्नोलोजीको चाहिँ हामीले कुरा गर्ने चाहिँ सिङ्गल स्पिकर
स्पिकर रहेको छ 3.5 mm को हेडसेट ज्याक पनि छैन सो सिंगल स्टुडियो आउँछ यो भन्दा पनि सस्तोमा 3.5 mm को हेडसेट ज्याक पनि यसमा रहेको छैन 4200 mAh को ब्याट्री ब्याकअपको साथमा चाहिँ तपाईले चाहिँ 44 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडप्टर देख्न सक्नुहुन्छ ठीकै छ चार्जिङ एडप्टर ब्याट्री ब्याकअप पनि म चाहिँ सक्छ राम्रै मान्छु रेगुलर नम्बर सेन्सर यसमा रहेको छ साथमा तपाईले चाहिँ इन डिस्प्ले फिंगरप्रिन्ट पनि देख्न सक्नुहुनेछ सो सबै कुरा चाहिँ हेर्दाखेरि चाहिँ राम्रो नै रहेको छ यदि तपाईलाई चाहिँ अझै एउटा स्टाइलिस मोबाइल मन पर्छ भिडियो बनाउन लागि टिकटकमा भिडियो बनाउन लागि हुन्छ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ तपाईलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ